छोरी भाइ बहिनीहरू, दर्शक साथीहरू, आज हामी विशेष त आठौँ राष्ट्रिय गेमको पूर्व सन्ध्यामा छौँ। आठौँ राष्ट्रिय गेम सफल पार्नका लागि हामीले जिल्लाबाट 9 गेमको लागि हामी यहाँबाट प्रतिनिधित्व गर्दैछौँ। त्यसमध्ये हामीले कराटेको गेम पनि परेको छ। मलाई विश्वास छ भाइहरूको भाइ बहिनीहरूको धेरै लामो चाहिँ प्र्याक्टिस जुन तपाईँले गरिरहनु भएको छ, वाइट बेल्टदेखि ओरेन्ज बेल्टसम्म, ग्रिन बेल्टसम्म, ब्ल्याक बेल्टसम्म पुगिरहेको छ। तपाईँले एकदम मेहनतका साथ आफूलाई माथि सार्नलाई तपाईँले लागि पर्नु भएको छ। अब तपाईँहरूको यहाँ तपाईँहरूको आज परीक्षा हुँदैछ र अरूभन्दा म कति जानेको रहेछु र मैले देशको लागि खेल्नुपर्ने म यो चाहिँ तयार भएको रहेछु भन्ने आज यहाँ देखाउने हो तपाईँहरू। र यहाँ म निर्णायक साथीहरूलाई के भन्छु भने आफ्नो मान्छे होइन, राम्रो अनुशासित इमान्दारी खेलाडीहरूलाई सिलेक्सन गर्नु होला। अहिले जितेन भने पनि हामी क्षेत्रमा गएर सिकेर आउँछौँ। अहिले जितेनौँ भने चाहिँ घरमा केही दुःख मान्नु पर्दैन, तर क्षेत्रमा गइसकेपछि हामी केही सिकेर आउँछौँ भन्ने मनमा राखेर तपाईँहरू जानु होला, सिलेक्सनमा पर्नु होला। मेरो शुभकामना छ, धन्यवाद। दादाजीले भन्नुभयो जस्तै हिजो तपाईँले आफ्नो रहरले गेम सुरु गर्नुभयो होला, कतिपय साथीहरूले म चाहिँ खेलाडी बन्छु भन्ने हिसाबले तपाईँले गेम सुरुवात गर्नुभयो होला, तर कतिपय साथीहरूले चाहिँ रहरले गेम सुरु गर्नुभयो होला। तथापि अहिले आएर तपाईँहरू क्षेत्रीय गेमको लागि सिलेक्सनको लागि यहाँ आउनुहुन्छ। भोलि तपाईँहरू यो देशको एउटा सच्चा नागरिक र देशलाई चिनाउने दिशातिर अगाडि बढ्नको निमित्त तपाईँ सबैजनालाई म शुभकामना दिन चाहन्छु। तपाईँहरू गेम यो सोलुखुम्बु जिल्लामा मात्रै नभएर सिँगै हाम्रो देशको राष्ट्रिय खेलाडी बन्नुहोस्, तपाईँहरू अन्तर्राष्ट्रिय खेलाडी बन्नुहोस्, त्यसको निमित्त म शुभकामना दिन चाहन्छु। र तपाईँहरू जुन अहिले क्षेत्रीय गेमको लागि तयारी गर्दै हुनुहुन्छ, क्षेत्रीय गेमको सेलेक्सनमा जाँदै हुनुहुन्छ, तपाईँहरू अत्यन्तै इमान्दार लगनशील भएर कर्तव्यनिष्ठ हिसाबले यहाँहरूले गेम खेल्नुहुन्छ भने मैले आशा लिएको छु। र भोलि यहाँहरू सेलेक्सन भएर जो जो जाँदै हुनुहुन्छ तपाईँले सोलुखुम्बु जिल्लाको नाम राख्नको निमित्त पनि सफल हुनुहुन्छ भने मैले आशा लिएको छु। र एउटा अनुशासनको हिसाबले पनि सोलुखुम्बु जिल्लाको नागरिकहरू चाहिँ वास्तवमा नेपाली भन्न सुहाउँदो चाहिँ नेपाली नागरिकहरू हुनुहुँदो रहेछ। अनुशासनको हिसाबले पनि सोलुखुम्बु जिल्लामा रहेको मान्छे चाहिँ अत्यन्तै अनुशासित लगनशील रहनु भएको रहेछ भन्ने पहिचान यहाँहरूले देखाउनुहुन्छ भन्ने मैले आशा लिएको छु। तपाईँहरूको खेलकुदको यात्रा, खेल जीवन लामो समयसम्म यहाँहरूको चाहिँ खेलाडी भएर रहेको देख्न पाऊँ, यो देख्नको निमित्त म शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैजनालाई क्षेत्रीय गेमको लागि शुभकामना दिन चाहन्छु। र तपाईँहरू जो जो सेलेक्सन भएर जानुहुन्छ तपाईँहरू चाहिँ राष्ट्रिय खेलाडी बन्नुहोला। तपाईँहरू सेलेक्सन नहुनुहुने जो जो यहाँ रहने साथीहरूलाई पनि धैर्यता राखिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु, किनभने जित मात्रै सबै कुरा, जितको लागि मात्रै खेलिँदैन, हारले पनि केही कुरा सिकाउँछ। र सेलेक्सन नहुने साथीहरूले पनि आगामी दिनमा सेलेक्टेड हुन्छु, सेलेक्टेड हुने दिशातिर अगाडि बढ्छु भन्ने कुराले चाहिँ धैर्यता राखेर यहाँहरू अगाडि बढ्नुहुन्छ भने मैले आशा लिएको छु। तपाईँहरूको खेलले सिङ्गै सोलुखुम्बु जिल्लाको नाम राख्न सफल होस्, फेरि पनि पूर्ण सफलताको कामना गर्दै मलाई अवसर दिनुभयो त्यसको निमित्त म आयोजक जिल्ला खेलकुद विकास समितिलाई पनि म हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। बिजुले पनि मेम्बर
Refri, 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 refri